नमस्कार दर्शक, निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौं। कमलाको गाउँमा भाउजू लिएर फरार भएका श्रीमान र भाउजूलाई गाउँलेले गरे रामधुलाई। यो भिडियोलाई अन्तिमसम्म हेरेर शेयर गर्न नबिर्सनुहोला। केही दिन अघि झापा जिल्लाको झिलझिली घर भएका चन्द्र थापा मगरले आफ्नै भाउजू लिएर अहिले फरार भएका थिए। श्रीमती वैदेशिक रोजगारीका लागि कुवेत गएको बेला साना छोराछोरीलाई घरमा बिचल्ली बनाएर चन्द्र थापा भाउजू लिएर फरार भएका हुन्। 1 महिनादेखि सम्पर्क विहीन भएको भन्दै आफन्तहरू मिडियामा आएपछि उनीहरूको अहिले खोजी भएको थियो। उनीहरू सम्पर्कमा आएपछि उनकी श्रीमती लगायतले छलफलका लागि भन्दै बोलाएका थिए। छलफलका लागि भन्दै चन्द्र र भाउजू मिडियासँगै गएका थिए, तर उनीहरूलाई चन्द्रकी श्रीमती तथा उनका आफन्तहरूले चन्द्र र उनीसँगै फरार भएकी भाउजूलाई हातपात गरेका हुन्। श्रीमती विदेशमा गएर दुःख गर्ने, तर चन्द्रले भने यहाँ दुःख गरी कमाएको सबै सकेको र अरूको घरबार बिगारेको भन्दै उनीहरूले हातपात गरेका हुन्। विदेश गएकी चन्द्रकी श्रीमती भने अहिले घर आएकी छिन्। त्यस्तै चन्द्रसँगै फरार हुने भाउजूका श्रीमान पनि कामको सिलसिलामा इन्डिया गएका थिए। उनी पनि घर फर्किएका छन्। चन्द्रकी श्रीमती विदेश रहेको र ती भाउजूको श्रीमान पनि कामको लागि इन्डिया आउने जाने गरेपछि चन्द्र र भाउजू बीच पहिलेदेखि नै अनैतिक सम्बन्ध रहँदै आएको स्थानीयहरूले बताएका छन्। आफूहरूले कैयौं पटक अरूको घरबार बिग्रिन्छ भनी ती भाउजूलाई सम्झाउने गरेको भए तापनि उनीहरूबीच अनैतिक सम्बन्ध जारी नै रहेको गाउँलेहरूको भनाइ छ। चन्द्रसँग फरार भएकी भाउजूका श्रीमानले भने उनलाई आफू नखोज्ने बताएका थिए, तर चन्द्रकी श्रीमती र उनका आफन्तले भने चन्द्रले आफूले कमाएको घर बनाउन भनी दिएको सबै पैसा लिएर भागेको भन्दै त्यो फिर्ता हुनुपर्ने बताएका छन्। अब उनीहरूलाई कानुनी रूपमा सजाय दिने उनीहरूको भनाइ छ। आफूहरूले दिएको पैसा सबै फिर्ता गर्नुपर्ने चन्द्रकी श्रीमतीका आफन्तले बताएका छन्। आफूहरूले अर्काकी श्रीमती लिएर हिँड्न पैसा नदिएको भन्दै चन्द्रले उक्त पैसा फिर्ता गर्नुपर्ने बताएका छन्। चन्द्रकी श्रीमतीले यस अघि नै आफू अब चन्द्रसँग नबस्ने बताएकी छिन्। उनीहरू फरार हुनुभन्दा अघिल्लो रातिको लगभग 8 बजेतिर देवर चन्द्र र भाउजूलाई सँगै हात उनीहरूले समातेका थिए। चन्द्रले कट्टु मात्र लगाएको र भाउजू पेटीकोट मात्र लगाएको अवस्थामा दुवैलाई एउटै ओछ्यानमा उनीहरूलाई भेटेका थिए। पहिलोदेखि नै देवर भाउजूको अनैतिक सम्बन्धको कुरा गाउँ घरमा फैलिएपछि सबैले उनीहरूलाई निगरानीमा राखेको छिमेकीहरूले बताएका थिए। देवर र भाउजूलाई एउटै ओछ्यानमा भेटिसकेपछि चन्द्रले गल्ती भयो, एक पटकलाई माफी दिनु भनेको स्थानीयको भनाइ थियो। तर बिहान उज्यालो भएपछि भने उक्त कुरा सम्पूर्ण गाउँभरि फैलिएपछि उनीहरू फरार भएका थिए। अब आउनु सर्को समाचारतर्फ लागौं। कमलाको मृत्युपछि इन्द्रणीका छत्रसाईको स्वास्थ्य अवस्था झनै खराब भइरहेको भर्खरै खबर आएको छ। चर्चित कार्यक्रम इन्द्रणीका छत्रसाईलाई काजल जोशीले औषधि र पानी खुवाएको टिकटक भिडियो निकै भाइरल भएको छ। छत्रसाईले केही दिन अगाडि आफू अवस्वस्थ भएको भन्दै सामाजिक सञ्जालमा स्टाटस राखेका थिए। लगत्तै उनलाई स्वास्थ्य लाभको कामना गर्नेहरू समेत निकै देखिन्थ्यो। फेसबुकमा पोस्टने फोटाहरू पोस्ट्याउँदै धेरैले स्वास्थ्य लाभको कामना गर्नुभयो। अहिले भने उनीलाई सन्चो नभएकै कारण हुन सक्छ काजल जोशीले उनको हेरचाह गरेको देख्न अनि अनुमान धेरैले लगाएका छन्। छत्रसाईको टिकटक मार्फत अपलोड भएको उक्त भिडियोमा समेत धेरैले स्वास्थ्य लाभको कामना गरेको देखिन्छ। काठमाडौँ नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अमुलताइरी नेपाल आइपुगेका छन्। उनी शनिबार साँझ नेपाल आइपुगेका हुन्। त्रिभुवन विमानस्थलमा अवतरण लगत्तै पत्रकारसँग कुराकानी गर्दै अमुलताइरीले नयाँ जोश र नयाँ योजनाका साथ नेपाल आएको बताए। पुरानो कुरा बिर्सिएर नयाँ तरिकाले काम गर्न म नेपाल फर्किएको छु। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ उनले भने। जसका लागि सबैको साथ चाहिने र सबै मिलेर काम गर्नुपर्छ। अमुलताइरीले आफ्नो सम्झौता 5 वर्षको भए पनि अहिलेका लागि 3 वर्षको सम्झौता गर्ने पनि बताए। उनले सबै कुरा राम्रोसँग अगाडि बढेमा थप 2 वर्ष स्वतः सम्झौता बढ्ने बताए। यसका साथै कोच अमुलताइरीले नेपाली फुटबल टिमलाई अझ राम्रो बनाउनका लागि योजनाबद्ध तरिकाले अगाडि बढ्ने बताए। उनले कुवेतमा रहँदा आफूलाई अन्य देशले आफूहरूलाई मोटो रकमको अफर गरे पनि कतार, एफए र एन्फाले राम्रो पहल गर्दा फेरि नेपाल नै फर्किएको पनि सुनाए। कोच अमुलताइरीले पैसा भन्दा पनि राम्रो काम हुन आवश्यक रहेको बताए। कोच अमुलताइरीले अहिलेबाट नै नेपाली समर्थकले एसियन कप छनौट हुनुपर्छ भनेर दबाब दिन सुरु गरेकोमा त्यस्तो नगर्न पनि आग्रह गरेका छन्। उनले आसन्न एसभिडी डिभिजन लिगमा विमलले राम्रो खेलेको हेर्न चाहेको
गरेको पनि बताए। साफ च्याम्पियनसिप पछि सधैँ स्वदेश फर्किएका अमुल ताइरीले कतार फुटबल संघ र अखिल नेपाल फुटबल संघ एन्फाको पहलमा दोस्रो पटक मुख्य प्रशिक्षकका रूपमा नेपाल आएका हुन्। कोरोना भाइरस कोभिड-19बाट बच्न सबैले सामाजिक दूरी कायम राखौं र साबुन पानीले मिची हात धुने बानी बचालौं। जनसहितमा जारी सन्देश। हाम्रो न्युजहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यो समाचारको लागि पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। कमलाको मृत्युपछि इन्द्रणीकी गायिका कल्पना दाहाल र पशुपति शर्मा बीच चल्यो घम्साघम्सी। आखिर किन चल्यो? पुरा भिडियो अन्तिमसम्म हेरेर शेयर गर्न नबिर्सनुहोला। नेपाली लोकदोहोरी जगत निकै पहिलेदेखि फस्टाउँदै र रुचाउँदै आएको छ। विशेष गरेर नेपाली भाका मन पराउने दर्शकले दोहोरी छुट्टाउनै चाहँदैनन्। लोकदोहोरी भन्ने बित्तिकै अर्कै किसिमको भाव उत्पन्न हुने पाएको छ। दोहोरी क्षेत्रमा धेरै कलाकारको सङ्घर्ष गर्दै आएर बल्ल दोहोरीले एउटा बाटो पाएको छ। पछिल्लो समयमा पश्चिमी सभ्यताको रौनक बढेको र युवा पुस्ताले आफ्नो देशको संस्कृति बिर्सँदै गएको पनि पाइन्छ। तर यति हुँदाहुँदै पनि लोक संस्कृतिले आफ्नो बाटो भने चटक्कै छोडेको छैन। आफ्नो माटोको सुगन्ध बोक्ने लोक भाका अझै पनि सबैको मन मस्तिष्कमा बस्नबाट कसैले रोक्न सकेको छैन। लामो समयदेखि दोहोरी गीत सङ्गीतमा आबद्ध भएकी गायिका हुन् कल्पना दाहाल। उनको बारेमा कुरा गर्ने हो भने सायदै कमै हुन सक्छ। जीवनमा यति धेरै ठेस हन्डर खाएर पनि दर्शकहरूमा सबैको हृदयमा रहेका शब्दहरूबाट दोहोरी ल्याउन सक्ने उनको पारिवारिक बारेमा धेरैलाई पनि धेरै कुरा थाहा छैन। जसले कति धेरै सङ्घर्ष गरेर गीत सङ्गीतलाई निरन्तर दिएको छ भन्ने बारे। इन्द्रणीमा लामो समयदेखि दोहोरी गाए पनि कल्पना दाहाल रमेश प्रसाईसँग हुक्का चिलिमले बोलेको गीतमा दोहोरी गाएपछि उनको चर्चाहरू अझै बढेर गएको तपाईहरू हामी देख्न सकिन्थ्यो। उनले रमेश प्रसाईसँग उक्त दोहोरी गाएपछि उनको एकातिर चर्चाहरू हुँदै गयो भने अर्कोतिर उनको रमेश प्रसाईसँग नजिक जोडेर अनेक कुराहरू पनि बजारमा नचलेका होइनन्। यो सँगै कल्पना दाहालको धेरै नै उनका फ्यान फलोवर्स बढेर गएको तपाईँ हामी देख्न सकिन्थ्यो। उनले दोहोरी गाउँदै गर्दाका शब्दहरूसँगै उनको भावहरूलाई दर्शक श्रोताहरूले निकै नै माया अनि मन पराउने गरेको तपाईँ हामी बुझ्न सकिन्छ। यो सँगै उनका बजारमा आएका केही गीतहरू समेत निकै नै चर्चाहरू पाएको समेत तपाईहरू हामी देख्न सक्छौँ। सोही क्रममा एक अर्का चर्चित दोहोरी गायक हुन् पशुपति शर्मा। 15 वर्ष गीत सङ्गीत क्षेत्रमा निरन्तर अघि बढिरहेका गायक तथा संगीतकार पशुपति शर्मा आजभोलि पनि गीत सङ्गीतमा उत्तिकै व्यस्त देखिन्छन्। समयकाल अनुसार गीतमा शब्द कोर्ने गर्दछन् भने शब्द अनुसार लय भर्ने गर्दछन्। अब आउनुहोस् इन्द्रणी टिमले तयार पारेको कल्पना दाहाल र पशुपति शर्मा बीचको पुरा भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। यसैगरी यो पनि पछिल्लो समयमा नेपाल मात्र नभएर विश्वभरि धेरै नै रुचाएको एप हो टिकटक। अहिले हेर्ने हो भने यस्तो प्रयोगकर्ता करोडौंमा छन्। त्यस्तै गरेर टिकटक भाइरल कोमल पनि एक पर्छिन्। पछिल्लो समय उनी आफ्नो कलाले गर्दा सबै मासिन्न सफल भएकी छिन्। उनको एउटा हात त छैन तर पनि उनको कला हेर्ने हो भने 2 हात हुनेले पनि गर्न नसक्ने छ। उनका टिकटक भिडियो हेर्ने हो भने लाखौंले मन पराएको पनि देख्न सकिन्छ। उनी कलाले परिपूर्ण पनि छिन् तर अहिले उनले आफ्नो शुभचिन्तक लगायत सम्पूर्ण दर्शकहरूलाई खुसीको खबर दिएकी छिन्। साल उनले विवाह गरेकी छिन्। टिकटकमा निकै नै भाइरल डान्सर कोमलले विवाह गरेकी छैनन्। एक हात नभएकी कोमल टिकटक तथा सांगीतिक क्षेत्रमा निकै चर्चामा रहेकी थिइन्। आयानसँग विवाह गरेको कोमलले केही समय अगाडि आफू प्रेममा रहेको सम्बन्धमा रहेर विवाह गरेको उनले बताएकी छिन्। अन्तर्जातीय विवाह गरेकी कोमलले आफू अहिले धेरै खुसी भएको र दुवैको परिवारले अहिले स्वीकार गरेको पनि बताइन्। प्रेम सम्बन्धको बारेमा भने आफूहरू फेसबुक मार्फत चिनजान र कुराकानी हुँदै प्रेम सम्बन्धमा रहेको आयानले बताए। आफूले कोमलसँग प्रेम सम्बन्धको सुरुवात गर्दा केही झोटो बहाना पनि गरेको रमाइलो कुरा कहानी सुनाए। सांगीतिक क्षेत्रमा निकै चर्चामा रहेकी कोमललाई आफूले आफ्नो झुटो जन्मदिन मनाएर बोलाएको पनि बताए। फेसबुकमा सामान्य कुराकानी भए तापनि त्यही झुटो जन्मदिन कोमलसँगै मनाएपछिबाट भने आफूहरू नजिक भएको आयन बताउँछन्। असोजको अन्तिम दिन राति 10 बजेतिर सामान्य रूपमा आफूहरूको विवाह भएको कोमलले बताइन्। फेसबुकमा कुराकानी गर्दा एउटै ठाउँको भएकोले पनि आफूहरूको प्रेम सम्बन्ध पछि विवाह छिटो भएको कोमल बताउँछिन्। माघी विवाह भन्दा पनि एक अर्कालाई बुझेर विवाह गर्ने आफ्नो सोच भएकाले पनि आयानसँग आफ्नो विवाह भएको उनले बताइन्। श्रीमान श्रीमतीको सम्बन्धमा एक अर्काको बीचको विश्वास र माया भए कसैले छुटाउन नसक्ने बताए। आफूहरूले एक अर्कालाई राम्रोसँग बुझेको र एक अर्काको विचारमा सम्मान पनि गर्ने भएकोले नै
यसरी नै मन मेल्न सकेको यो सधैँ रहिरहने बताए। घर परिवारमा सुरुमा केही समस्या भएको भए तापनि अहिले बुझेपछि उहाँहरूले पनि आफूहरूलाई स्वीकार गरी माया गरेको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कमलाको हत्यारा पछ्याउँदा हराएको कुकुर खोज्न हेलिकप्टर र ड्रोन सहित 100 जना खटिएका छन्। खोजी कार्यमा हेलिकप्टर र ड्रोन सहित अधिकारी एवं स्वयंसेवक गरी 100 जना भन्दा बढी परिचालन गरिएको RT.com ले जनाएको हो। समाचारका अनुसार ब्रेबेकनको बाहिरी भागमा उक्त कुकुरको खोजी कार्य भइरहेको छ। गत हप्ता भित्र भएको एक घटनाको कार्यकार खोज तलास गर्ने क्रममा कोइल हराएको थियो। मंगलबार बिसब्रेनबाट झण्डै 40 किलोमिटर टाढा रहेको इप्सविच क्षेत्रका कारको खोज तलास गर्ने